ओम अन्नपूर्णे सदा पूर्णे शंकर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देहि च पार्वती। कान्तिपुर टेलिभिजन को प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने संपूर्ण दर्शक महानुभावलाई नमस्कार। दर्शबिन्द कार्यक्रम वास्तुशास्त्र तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा तपाईहरुले आफ्नो वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासालाई प्रत्यक्ष समाधान प्राप्त गर्न सक्नुहुन्छ। जिज्ञासाका प्रत्येक समाधानहरु हामी प्रत्यक्ष प्रसारणको माध्यमबाट दिने गर्दछौँ। यो कार्यक्रममा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। दुईवटा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहेका छन्। तपाईँको टेलिभिजनका भित्तामा आउने दुईवटा नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ भने तपाईँ घर घडेरी कुनै पनि निर्माणसँग सम्बन्धित कार्य सम्पादन गर्दै हुनुहुन्छ भने त्यो कार्य निर्माणसँग सम्बन्धित होस् या घर बन्दैछ कल कारखाना फ्याक्ट्री जे पनि तपाईँले निर्माणसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, यदि यस्तो कार्य सम्पादन गर्दै हुनुहुन्छ या गर्ने तयारीमा हुनुहुन्छ या गरिसक्नुभयो कुनै पनि अवस्थामा तपाईँ हुनुहुन्छ भने हामीलाई हाम्रो कान्तिपुर टेलिभिजनको इमेलमा आफ्नो नक्सा अथवा घर बनाउँदै गरेको घरको नक्सा बनिसकेको घरको नक्सा हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। हामीलाई पठाएर तपाईँले वास्तुसँग सम्बन्धित समाधान पनि पाउन सक्नुहुन्छ। हाम्रो कान्तिपुर टेलिभिजन वास्तुशास्त्रको इमेल तपाईँको टेलिभिजनको भित्तामा आएको छ। यो इमेलमा तपाईँले पठाउन सक्नुहुनेछ। यो सन्दर्भ यस अर्थमा कि दर्शकबिन तपाईँहरूका जिज्ञासालाई हामी लामो समयदेखि निरन्तर समाधान गरिरहेका छौँ। वास्तुशिल्पशास्त्र एउटा विशाल शास्त्र हो जसले प्रकृतिका प्रत्येक तत्त्वसँग तालमेल मिल गर्न र तालमेल मिलाएर बस्न सजाउन र सम्हाल्न सिकाउँदछ। मानिसको प्रत्येक आयामहरू जीवनका प्रत्येक अवस्थितिहरू प्रकृतिसँग अभिन्न मान्यताहरू स्थापित गरिरहेका हुन्छन्। प्रकृतिसँग अभिन्न मान्यताहरू स्थापित यस अर्थमा कि प्रकृतिको प्रत्येक वस्तु पदपदार्थ हामीलाई आवश्यकता पर्दछ। आवश्यक सामग्रीहरूको सन्तुलन सन्दर्भ जो सन्तुलन र समन्वयको सन्दर्भ छ वेद उपनिषद पुराण धर्मशास्त्र जति पनि हाम्रा आर्ष परम्पराका ग्रन्थहरू छन् वैदिक परम्पराका ग्रन्थहरू छन् वैदिक दर्शनको मान्यता छ यो मान्यतासँग एक अर्कामा अनुन्यासै सम्बन्ध स्थापित भएर रहेको छ। तसर्थ दर्शबिन यी मान्यताहरूलाई हामीले कसरी सहजताका साथ बोध गर्न सक्छौँ त्यो मान्यताहरूलाई कसरी हामी सहज रूपमा अगाडि बढाउन सक्छौँ यो बडो महत्त्वपूर्ण विषय हो। तसर्थ दर्शबिन हामीले वास्तुशास्त्र ज्योतिषशास्त्र तन्त्रशास्त्र कुनै पनि विषयमा हामीले सहजताका साथ जीवन जगत र प्रकृतिका प्रत्येक आयामहरूसँग तालमेल मिलाउन आवश्यक पर्दछ। तसर्थ प्रकृतिको प्रत्येक वस्तु पदार्थसँग तालमेल मिलाउने क्रममा हामीले कुलधर्म मूलधर्म र साथसाथै व्यक्तिगत धर्मलाई अनुशासनको रूपमा परम्पराको रूपमा मान्यताको रूपमा हामीले ग्रहण गऱ्यौँ। त्यति मात्र होइन त्यो विज्ञानसम्मत छ शास्त्रसम्मत छ त्यही शास्त्र नै अहिले साइन्स भनेको छ त्यस कारणले गर्दा शास्त्रसम्मत छ र आधुनिक विषयभन्दा साइन्स जस्तै छ नि साइन्स नै हो शास्त्र नै साइन्स हो यसरी हामी बुझ्न सक्छौँ। दर्शबिन त्यस कारणले जति पनि हाम्रा मान्यताहरू र धेरै दर्शकहरूले कुल पूजाको परम्परा यो वास्तुसँग सम्बन्धित के सम्बन्ध छ कुल पूजाको पद्धति के हो भन्ने धेरैको जिज्ञासा रहेको हुनाले यस विषयमा आज चर्चा गरिनेछ। दर्शबिन कुल भनेको के हो त कुल कौल परम्परा कुल भनेको कौल असाध्य लामो मान्यताहरू यति लामो मान्यता जहाँबाट सूर्यको आरम्भ हुन्छ धरतीको आरम्भ हुन्छ वायुको आरम्भ हुन्छ साथसाथै पृथ्वी जल तेज वायु आकाशको आरम्भ बिन्दु छ प्रस्थान बिन्दु छ आदि मान्यताहरू जहाँबाट स्थापित भएर गए अत्यन्त त्योभन्दा परातीत जुन स्थिति थियो अहिलेको अवस्थाभन्दा र जति बेला सुरु आरम्भ भयो त्यो शून्य बिन्दुबाट एक दुई तिनको जुन यात्रा सुरु भयो बिन्दु बिन्दुको विस्तार शून्य शून्यको विस्तार एक दुई तिन हुँदै गयो र धरतीको सारा विज्ञान तपाईँले हाम्रो अङ्क विज्ञानमा दिन सक्नुहुन्छ। पहिले बिन्दु रूपमा विस्तार थियो बिन्दु विस्तारै हुँदा शून्यमा रूपान्तरण भयो शून्यबाट एक दुई तिन हुँदै नौसम्मको अङ्क सम्पूर्ण अङ्कको विज्ञान नै बिन्दु अथवा दशमलव भनौँ बिन्दु र शून्य त्यसपछि नौसम्मको अङ्कले चाराचर जगतलाई अनन्यासरी सम्बन्धमा स्थापित गरेको छ। सम्पूर्ण ज्ञान विज्ञान र गणितीय आधारमा देखिन्छ प्रकृतिको प्रत्येक वस्तुलाई नापन मापन गर्नुपर्ने गणित चाहिन्छ त्यसमा गणयति भनेको गणना गर्ने आयामहरू चाहिन्छ त्यसको सम्पूर्ण आयाम असाध्य प्राचीन छ त्यो पात्रको गणनामा तिथिवार नक्षत्र योगकरणलाई लिएर गरिएको छ। तसर्थ कुलको जुन परम्परा छ कुलको पूजाको मान्यताहरू छन् कुल पूजाका मान्यताहरू यसरी व्यवस्थित रूपमा आएका छन् कि हाम्रा यो हिमाली क्षेत्रमा विभिन्न एउटा गोत्रधाराबाट कुलको पूजा गरिन्छ
कोई गर्ग गोत्र, कोई काश्यप गोत्र, कोई मौद्गल्य गोत्र, कोई भारद्वाज गोत्र, कोई कौंडिन्य गोत्र, भिन्न भिन्न गोत्र धारा हुन्छन्। यो गोत्र धारा मूल सप्त ऋषिबाट यात्रा सुरु हुन्छ। गोत्रको धारा सप्त ऋषिबाट सुरु हुन्छ। आकाशमा चम्किने नक्षत्रहरू ताराहरूबाट सुरु भएर, सूर्यबाट सुरु भएर त्यो वंश परम्परा, सूर्यवंशी, चन्द्रवंशी, साथसाथै बृहस्पति वंशी, यी सम्पूर्ण वंश परम्पराहरू अगाडि बढ्छन्। जसरी वनस्पतिमा उनीहरूको आफ्नो आफ्नो परिवार छ, त्यसै गरी वंश परम्परा यसरी बढेर आएको छ। त्यो वंश परम्परामा तीन पुस्ताभन्दा माथिका जति पनि हाम्रा कुल पितृहरू छ, सात पुस्ताभन्दा माथिका, नौ पुस्ताभन्दा माथिका, एक्काइस पुस्ताभन्दा माथिका, सात सय पुस्ताभन्दा माथि, दुई सय, पाँच सय, हजार पुस्ताभन्दा माथि, लाख पुस्ताभन्दा माथि, त्यति परसम्मको यात्रामा हाम्रो जुन अस्तित्व धरतीमा आएको छ, मानवको जुन यात्रा छ, मत्स्य कुर्म वराह नृसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव छ। यो दस अवतारको क्रम पनि त्यही आयामबाट आएको छ, चौबिस अवतारको आयाम पनि त्यही आधारबाट आएको छ। त्यस कारणले मानवको विकासको जुन क्रम छ यो दस अवतारले प्रष्ट बुझाउँदछ। मत्स्य कुर्म वराह प्राचीन हाम्रा जति पनि पौराणिक ग्रन्थहरू छन्, पहिलो अवतार मत्स्य अवतार माछाको अवतारबाट सुरु हुन्छ यात्रा, एककोषीय जीवबाट सुरु हुन्छ, दुई कोषीय जीवबाट रूपान्तरण हुँदै मत्स्य कुर्म वराह अवतारसँग माटोमा, पानीमा र साथसाथै खुल्ला आकाशमा र साथ विचरण गर्ने, धरतीमा विचरण गर्ने जुन आयाम छ, पहिले पानीमा विचरण गर्ने मत्स्य अवतारको क्रम, त्यसपछि कुर्म अवतार कछुवा माटो र पानी दुईवटामा बस्ने, त्यसो वराह अवतार पानीमा धेरै कम र माटोमा असाध्यै धेरै रमाउने, मत्स्य कुर्म वराह नृसिंह आधा मनुष्य र आधा सिंहको स्थितिको यात्रा, नृसिंहस्य वामन त्यसै मनुष्यको सम्पूर्ण स्वरूप वामन स्वरूप, त्यो रूपान्तरण हुँदै हुँदै आजको यात्रासम्म, रामो रामस्य बुद्धस्य, यसरी राम राम परशुराम राम हुँदै कृष्ण बुद्धदेखि अहिलेसम्मको यात्रामा हामी छौँ। तसर्थ दस अवतारको चौबिस अवतारको क्रम, यो क्रमको यात्रा असाध्य प्राचीन छ। त्यस कारण हाम्रो विकास क्रम पनि यसरी आएको छ। हामी के हौँ भन्दाखेरि त्यो क्रम भए तापनि ऋषि परम्पराका हामी, ऋषि कुलका हामी परम्परा हौँ। ऋषि भनेको त्यो सम्पूर्ण चराचर जगतलाई जसले पुष्ट गर्दछ, जसले प्रकाशित गर्दछ, जसले त्यो मान्यतालाई स्थापित गरेर अगाडि बढाउँदछ, त्यो परम्पराका हामी मान्यताहरू राख्ने व्यक्तिहरू। यस कारणले दर्शकबिन, ऋषि परम्परा, कुल परम्परा, मूल परम्परा हाम्रो मूल आधार हो। तसर्थ कुल परम्परामा कुल पूजाका विविध आयामहरू छन्। धेरै विभिन्न गोत्रका, गोत्र धाराबाट आएका, साथसाथै आफ्नो संस्कृति, मूल्य, मान्यता र वनवासी हामी स्थिति, वनवासीको स्थिति, वनमा बसेर विचरण गर्ने, गुफामा बसेर विचरण गर्ने, त्यसका साथसाथै ती अग्निलाई देवताको रूपमा पूजा गर्ने, वायुलाई देवताको रूपमा, वज्रलाई देवताको रूपमा पूजा गर्ने, शक्तिको रूपमा पूजा गर्ने, दैवी शक्तिको, प्राकृतिक शक्तिलाई दैवी शक्तिको रूपमा रूपान्तरण गरेर प्रार्थना गर्ने क्रम कुल पूजाको परम्परा हो। त्यस कारणले कुल पूजाको परम्परामा हामीभन्दा माथिका तीन पुस्तासम्म हामी तर्पण पिण्डदान दिन्छौँ, त्योभन्दा माथिका सपिण्डीकरण गर्छौँ, जुन हामी श्राद्ध तर गर्छौँ अथवा अन्त्येष्टि कर्म, जुन हाम्रो मृत्यु संस्कारपछि, स्वर संस्कार, मृत्यु संस्कारपछि, सनातन वैदिक परम्पराको मान्यताहरूमा मृत्यु संस्कारपछि ती पितृहरूलाई, जो जसको दिवंगत भइसकेको शरीर छ, त्यो शरीर दिवंगत भइसकेको शरीर, आत्मा त आफ्नो गति अनुसार अगाडि बढ्दछ, शरीर नाशवान हो, शरीर यहीँ धरती, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व यहीँ छोडेर जान्छ, मन, बुद्धि, चित्त, चैतन्यता त्यो लेस मात्र जहाँ हो जस्तो स्थितिमा फेरि फर्कन्छ, पृथ्वी पृथ्वीमा, जल जलमा, तेज तेजमा, वायु वायु आकाशमा, यसरी अगाडि बढ्ने क्रममा मानव जातिको जुन श्राद्धको, तर्पणको जुन विधान छ, मानव जातिले जुन आफ्नो कुल पुर्खाहरूलाई सम्झन्छ, त्यो मस्तिष्क देवता हाम्रो जुन ललाटमा वीरभद्र र महाकालीलाई सम्झेर, जुन मस्तिष्क देवता र मष्ट भनेर हामी पूजा गर्छौँ, हिमाली क्षेत्रमा वज्र गुरुहरूले पूजा गर्ने, साथसाथै शैव तन्त्रमा, बौद्ध तन्त्रमा र साथसाथै जति पनि तन्त्रका आयामहरू छन्, त्यो प्राचीन परम्परादेखि आएका तन्त्रमा कहीँ बलि चढाएर पूजा गर्ने, कहीँ भिन्न भिन्न आयामबाट पूजा गर्ने, कहीँ तिनवटा चुलो बालेर आगोको पूजा गरेर सुरु गर्ने, तिनवटा वेदलाई, ऋग यजु साम वेदलाई, त्यो तिनवटा वेदमा, वेदको बीच भागमा अग्निलाई राखेर, अग्निको आधान गरेर, त्यो आधान गरेर तिन चुलो राखेर पूजा गर्ने, अग्निको आधारमा तिन चुले क्रम, तिनवटा ऋग यजु साम वेदमा सारा अग्निको सन्दर्भलाई पूजा गर्ने, त्यो परम्परा, कुलको परम्परा, यो सारा परम्परामा ती तीन पुस्ताभन्दा माथिका पितृहरू, सात पुस्ताभन्दा माथिका पितृहरू के हुन्छन् भने, ती पितृहरू कुल देवताको रूपमा रूपान्तरण हुन्छन्। हामीले तर्पण पिण्डदान गरेका, हामीले जति सम्मान गरेका र हामीले नभेटेका, तीन पुस्तासम्म हामीले भेटेका हुनसक्छौँ, पाँच पुस्ताभित्र हामी भेटेका हुनसक्छौँ, सात पुस्तासम्म त्योभन्दा माथिका जति पनि छन्,
सात पुस्ता भन्दा माथिका जति पितृहरू छन् उनीहरू कुल देवतामा रूपान्तरण हुने विश्वास छ। त्यसकारणले उनीहरूले आफ्नो मान्यता अनुसार कसैले बोकाको बलि चढाएर, कसैले पाठीको बलि चढाएर, कसैले खिरको हवन गरेर, कसैले अग्नि प्रज्वलित गरेर, कहिले धामी बसेर, कसैले चिन्ता बसेर, कसैले भिन्न भिन्न आयाममा पितृहरूलाई बोलाएर विभिन्न प्रकारका पद्धतिहरू र परम्पराहरू यो हिमाली क्षेत्रमा छन्। यो मूर्त र अमूर्त संस्कृति र सम्पदाहरू यो क्षेत्रमा छन्। त्यसकारणले गर्दाखेरि त्यसमा प्रयोग हुने तिल, जौ, हिमाली धान, कुश, साथसाथै रङहरू, रङ्गी बिरङ्गी ध्वजा पताकाहरू, त्यसमा प्रयोग हुने दर्शनी ढुङ्गा जसबाट आगो बाल्नलाई प्रयोग हुन्छ, दर्शनी ढुङ्गा, मजिठो, भिन्न भिन्न आँप, चाँप, बर, पिपलको पात, सिमालीको सेउला, तन्त्र अनुसार काउलोको लिसो, यो सारा आयामहरू, बाँसको विशेष प्रकारले बनाएका फुर्केहरू, ढ्याङ्ग्रोहरू, गजौ ढ्याङ्ग्रो, साथसाथै वज्र त्रिशुल, सारा आयामहरू कुल परम्पराका कुल पितृहरूलाई सम्झिने जुन आयाम छ, यो आफ्नो आफ्नो आस्था विश्वास श्रद्धा अनुसार ती कुलहरूलाई सम्झिन्छ। त्यो कुल चारलाई त्यो आगमको पद्धति हो। वेद त पछि आगम प्राचीन मानिन्छ, असाध्य प्राचीन आगमन तन्त्र हो, सम्पूर्ण तन्त्र हो। तन्त्रको व्यवधान व्यवस्थापन र साथसाथै जो आधार छ तन्त्रको आधारको आधारबाट हामीले कसैले हिंसाको माध्यमबाट, हिंसा भनेको के हो भन्दाखेरि यज्ञमा भएको हिंसा हिंसा होइन भनेर शास्त्रमा भनिएको छ। त्यस कारणले त्यो यज्ञ के को लागि भन्दाखेरि त्यो बद्ध पशुलाई पनि मन्त्र दीक्षा दिएर उसलाई पशु भावबाट मुक्त गराउने परम्परा, त्यो बलिको जुन परम्परा छ यो यति गहिरो विज्ञान छ। यसमा बलिको अहिंसात्मक मान्छे चेत राख्नेहरूले भन्नु होला कि वास्तवमा त्यो कुल पितृहरूले कसरी बलि ग्रहण गर्छन्, त्यसभित्र साहस छ, पुरुषार्थ पौरख छ। त्यति मात्र होइन, बाघलाई बाँध्ने हाम्रा पुर्खाहरू, बाघको दाँत निकाल्नेहरू, बाघ बाजु भएका व्यक्तिहरू, यो चेतको आयाम भनेको वास्तवमा त्यो आधार के हो? बाजलाई पूजा गर्ने, बाजको झन्डा राख्ने, सिंह वाहिनी भगवतीको आराधना गर्ने, विभिन्न मष्टहरू, वीर मष्ट, खप्पर मष्ट, आदि मष्ट, दुधे मष्ट आदि मष्टहरूलाई आह्वान गर्ने, आधान गर्ने, त्यो मरुत देवताहरू, मष्ट भनेको मरुत, मरुत भनेको वायु, वायुको पूजा गर्ने, हाम्रो जुन कुल परम्परा छ, कुलाचारको परम्परा, सारा यो आयामहरू यो हिमाली क्षेत्रमा विभिन्न जात जाति भाषा भाषी संस्कृति परम्परा मत पन्थ सम्प्रदायले यो स्वीकार गरेर आएको छ। कसैले भूबाराहको पूजा, बराहको पूजा गर्ने, कसैले बिन्दवासिनी भगवतीको, कसैले आदिदेव महादेवको पूजा गर्ने, कसैले वायुको पूजा गर्ने, कसैले बेताल र कसैले वीरको पूजा गर्ने, यो सारा आयामहरू हाम्रो कुल परम्परा हो दर्शकबिन। तसर्थ कुल परम्परामा कुलको मूल आधारलाई हामीले आधारलाई छोड्यौँ भने हाम्रो विनाश निश्चित छ। त्यसकारणले कुलका जति मान्यताहरू छन्, राम्रा मान्यताहरू, कुलका राम्रा पक्षहरूलाई हामीले स्वीकार गरेर सभ्य र सुसंस्कृत समाज निर्माणको जुन यात्रा छ, यो यात्रामा कुल पूजाको परम्परा आफै पनि बडो महत्त्वपूर्ण छ। आदि मष्ट, बराह मष्ट, वीर मष्ट, खप्पर मष्टका जति पूजाहरू छन् त्यो पद्धति साथसाथै नेपालभरि नै भिन्न भिन्न परम्पराले सेउलीहरू बनाएर लिङ्गहरू निर्माण गरेर मण्डप निर्माण गरेर दिव्य ध्वजा पताकाले सजाएर रङ्गी बिरङ्गी वस्त्रहरू फुलहरूलाई एकत्रित गरेर त्यो सम्पूर्ण प्रकृतिका प्रत्येक वस्तु पदार्थहरूलाई आह्वान गर्ने, पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका, आकाशका, धरतीका सम्पूर्ण देवी देवताहरूलाई, एक सय एकछिणलाई, नागकन्या, पिसाज, बेताल जति पनि छन् शक्तिहरू सबैलाई आह्वान गर्ने, आह्वान गर्ने त्यो परम्परा हाम्रो यो मूल र कुलको पूजाको परम्परा। तराईतिर यदि हामी गयौँ गो गोसाईको पूजा, वीरको पूजा, ब्रह्मदेव बा ब्रह्म बा ब्रह्म बाबाको पूजा, भिन्न भिन्न पद्धति अनुसार हाम्रा मतपन्थहरू, विभिन्न जातीय संस्कृति अनुसार गुरु गोसाईको पूजा, यो के हो त भन्दाखेरि त्यो सम्पूर्ण गोसाई भने गौ, भने गौको रक्षक, गौ पालकहरूले पूजा गर्ने गोसाई, ब्रह्म बाबा, कार्की कार्की भनिन्छ जो कृष्ण वर्णका हुनुहुन्छ, पितृहरू कुलहरू कुलका, त्यस्तो त्यो परम्परा, यो सम्पूर्ण परम्पराहरूको आधार के हो? तराई पहाड हिमाल र सम्पूर्ण समतल भेगमा कुलको जुन पूजाको परम्परा छ, त्यो कुल परम्परा परिष्कृत हुँदै विज्ञान सम्बन्ध आधारबाट अगाडि बढेको छ दर्शकवृन्द। त्यसकारणले कसैले वर्ष दिनमा कुल पूजा, कसैले 3 वर्षमा, कसैले 5 वर्षमा, कसैले 7 वर्षमा, कसैले 12 वर्षमा यसरी कुलको पूजा गर्ने विधान छ। 3, 6, 8 वर्षमा भिन्न भिन्न आयाममा, कसैले पूर्णिमाको दिन, कसैले अष्टमीको दिन, कसैले सङ्क्रान्तिको दिन कुल पूजाको जुन परम्परा छ, पात्रो घणा अनुसार 12 वर्षमा एकपल्ट महाकुम्भ लागे जस्तै त्यो समयको गतिलाई, आफ्ना सम्पूर्ण पूर्वजहरूलाई सम्मान गर्नलाई भेला हुने त्यहाँ गरिने सम्पूर्ण पूजा यज्ञ अनुष्ठान हवन मन्त्र तन्त्र जप साधना सारा आधारहरू शक्ति र सामर्थ्य प्राप्तिको लागि, सौर्यता वृद्धिका लागि हुने। यसकारणले कुल पूजा भनेको सौर्यता प्रदर्शनको लागि, हात हतियारको प्रदर्शन, खुडा खुकुरी खुर्पा खर्दको प्रयोग,
सम्पूर्ण त्यो शक्तिसँग छ। हात हतियार आयुधहरूको प्रयोग त्रिशूल बन्चरो जति पनि छन् आयुधहरू जो धातुको जुन धातु निर्माणका वज्र आभूषणहरू निर्माणको चेत गरगनाहरू निर्माणको चेत हाम्रा पूर्वजहरूले जसरी विकास गरे कला र सौन्दर्यताको चेत जसरी विकास गरे त्यसमा वास्तु शिल्पशास्त्रमा पनि यही आधार हो। चित्रकला धातुकला लोहकला ताम्रकला काष्ठकला मृत्तिका कला पाषाणकला सारा कलाहरू वास्तुको चेतसँग अनन्यश्री सम्बन्ध स्थापित छ दर्शन। त्यस कारण धेरै दर्शकको जिज्ञासा के रहेको भने कुल पूजाको परम्परामा आफ्नो कुल र मूल परम्परा अनुसार गरिएका कुलका धामीहरूले कार्यकर्यन गर्ने आधारहरू सारा आधारहरू भनेको कुलको मान्यताले स्थापित गर्ने हुन् दर्शन। त्यस कारणले यो पूजाको पद्धति हामीले जुन विशेष पर्वमा विशेष तिथिमा सम्पूर्ण बन्धुहरू सगोत्रीय बन्धुहरू एउटा गोत्रधाराको परम्परा छ अर्को आफ्नो आफ्नै परम्परा छ भिन्न भिन्न मान्यताहरू छन् कोही काश्यप गोत्र कोही विभिन्न गोत्रका धाराको परम्परा अनुसार गरिन्छ। कहीँ यज्ञमा आहुति खिर पकाएर हवन गरेर गाईको दुध ल्याएर खिर पकाएर हिमाली धानको सामा धानको खिर पकाएर यज्ञमा हवन गर्ने पितृहरूलाई चढाउने कुललाई सम्झिने कहीँ बलि चढाएर र कहीँ तन्त्रको विधान अनुसार आगमको पद्धति अनुसार कहीँ बद्ध पशुलाई मन्त्र सुनाएर त्यसलाई पशुभावबाट मुक्त गराउने बलि चढाएर गर्ने विधान यो सारा तन्त्रका विविध आयामहरू छन् दर्शविन। त मानिस आज जुन यात्रामा यहाँसम्म आइसकेको छ ती मान्यताहरू अग्निको आविष्कार अग्नि भिडे पुरोहितम मन्त्रको आविष्कारक ऋषिहरू अङ्गिरा ऋषिको जुन मन्त्रप्रति अग्निप्रतिको चेत साथसाथै यो आधार के हो भन्दा दर्शविन कुल पूजाको परम्परालाई हामीले फेरि यदि स्थापित गर्नु छ भने पौरखको वृद्धि र जति पनि यो राष्ट्रमा तन्त्रअनुसार बनेका मन्दिरहरूको फेरि जीर्णोद्धार फेरि उनीहरूको त्यो पद्धतिअनुसार फेरि पुनर्जागरण पुनर्जीवन दिनुपर्नेछ। ती मन्त्रको परम्पराअनुसार हाम्रा स्थापित जति तान्त्रिक देवी देवताहरू छन् वज्र बराहीदेखि लिएर आदिदेव महादेव कुशेश्वरसम्म कुम्भेश्वरसम्म साथसाथै विभिन्न आयामहरू छन् देवी देवताका सम्पूर्ण आयामहरू वीर बेतालदेखि योगिनीसम्म चतुष्ष्ठ योगिनी षोडश मातृका सप्तकीर्त मातृका दशद्वार मातृका सम्पूर्ण मातृका शक्ति मातृका गणहरू साथ देवताको शक्ति पैसाची शक्ति सम्पूर्ण शक्तिहरूले जसरी यो राष्ट्रको अस्मितालाई अस्तित्वलाई हाम्रा पुर्खाहरूले त्यो परम्परालाई अड्याएर राखे त्यसको परिणाम के छ भने हामी आजसम्म स्वतन्त्र अखण्ड अविभाज्य छौँ। त्यो पद्धति कहीँ न कहीँ आफ्नो कुल परम्परा कुल पूजाको परम्परा बिग्रिँदाखेरि मानिसहरू विक्षिप्त भएको स्थिति छ। त्यस कारणले कुल र मूलको परम्परा अनुसार आफ्ना मान्यता अनुसार पूजा गर्ने जप गर्ने हवन गर्ने यज्ञ गर्ने साथ सबै भेला भएर तन्त्र मन्त्रको दीक्षा गर्ने साधना गर्ने दीक्षा प्राप्त गर्ने साधना गर्ने र त्यो यात्रा अगाडि बढाउने मन्त्रको दीक्षा अनुसार मानिसको जुन चेत छ अन्तरङ्ग भावमा बसेको चेत छ प्रत्येक मनुष्यभित्र देवताको शक्ति छ भनेर त्यो कुल पूजाको परम्परामा बताइन्छ। चम्मरको प्रयोग सम्पूर्ण आयुधहरूको प्रयोग त्यो प्रयोगले के गर्छ भने वायुको आगमन वीरको आगमन शक्तिको आधान त्यो सम्पूर्ण आधारहरू हाम्रा कुलका मान्यताहरू र कुलका मूल पुरुषहरूलेमा जुन शक्तिको आधान हुन्छ शक्ति आउँछ त्यो शक्ति आउँदाखेरि शरीर कम्पायमान हुने स्थिति शरीर चलायमान हुने अवस्थिति शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू गतिशील हुने भूत भविष्य र वर्तमान उसले छर्लङ्ग प्रष्ट देखिन सक्ने त्यो सामर्थ्य प्रत्येक व्यक्तिमा कुलको परम्परा मान्यता राख्नेमा आउँछ। त्यसलाई सामर्थ्य र साधनाको माध्यमबाट एउटा सही गतितिर अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले दर्शकबिन यो परम्पराका मान्यताहरूलाई हामीले जसरी संरक्षण गर्दै गयौँ कुल मन्दिरको निर्माण गर्दाखेरि सूर्य अग्नि पृथ्वी आकाश वायु जल र ब्रह्माण्डका सारा शक्तिहरू यो सारा शक्तिहरूको आधारबाट सम्पूर्ण शक्तिहरू नवग्रहको शक्ति दिग्देवताको शक्ति वायुको शक्ति तेज आकाश पृथ्वी जल यो सम्पूर्ण आधारहरू एक अर्काका अनुन्यासी सम्बन्धमा स्थापित छन्। त्यस कारणले एक अर्कासँग अनुन्यासी सम्बन्ध भएको हुनाले दर्शकबिन यो कुल पूजाको परम्परा आफ्नो तपाईँलाई जानकारी छैन पल्लो गाउँमा के प्रयोग भएछ पल्लो जिल्लामा के भएछ माथिल्लो अञ्चलमा के प्रयोग भइरहेछ हिमाली क्षेत्रमा के भइरहेछ तराईमा के विविधता छ यो कुल परम्पराको पूजा पनि त्यस कारणले विविधताभित्र पनि के छ बन्धुहरूबीच आत्मीय बन्धुहरूबीच एकता देखिन्छ। त्यस कारणले कुल पूजाको परम्परामा हामीले त्यो कहिले पनि 5 वर्षमा 7 वर्षमा अथवा वर्ष दिनमा अथवा 12 वर्षमा गरिने कुल पूजाको परम्परालाई यदि निरन्तरता दिनको लागि केही दस्तावेजहरू त्यो वास्तवमा मूर्त र अमूर्त दुइटै सम्पदाहरू त्यहाँ जोडिएका छन्। त्यस कारणले दर्शकबिन हामीले हाम्रो यात्रा असाध्यै लामो छ र आगामी सन्ततिलाई पनि यो सनातन मान्यताहरूमा निरन्तर दीक्षित गर्दै अगाडि लानुपर्नेछ। त्यस कारणले दर्शकबिनको जुन जिज्ञासा थियो कुल पूजाको परम्परामा हामीले यहाँ चर्चा गऱ्यौँ दर्शकबिन। अर्को सन्दर्भ छ
कुल मन्दिर निर्माणको सन्दर्भमा कसैले मन्दिरमा मूर्ति बनाएर राख्ने, कसैले त्यतिकै शिला राखेर पूजा गर्ने, कसैले खुला आकाश मुनि त्यति वृक्ष वनस्पतिको फेदमा पूजा गर्ने, कसैले कुनै पनि वृक्षहरू बर पिपल स्वामी चाँप खैर पाखरी आदि कुनै पनि वृक्ष वनस्पति छेउ फेदमा गएर पूजा गर्ने, कसैले जङ्गलको बिचमा, कसैले देउरालीको बिचमा, कसैले कुनै वृक्षको आडमा, कसैले ढुङ्गा ओढारमा कहीँ गएर बनाउने, तर त्यहाँ कुल मन्दिरको नाममा कङ्क्रिटको जङ्गल बनाउने होइन दर्शकबिन्द। कुल मन्दिर कङ्क्रिटको हुन सक्दैन। कुल पूजाको परम्परा त वास्तवमा खुला आकाश मुनि वृक्ष मुनि कुनै हाम्रा पूर्वजहरूलाई सिमेन्टीको चेत नभएको होइन। सिमेन्टी लाएर अहिले कुल मन्दिर बनाउने नाममा सिमेन्टीको ढुङ्गा रोडा बालुवाहरूको प्रयोग गरेर बनाइएको देखिन्छ। त्यसको मूल आधार भनेको त्यो चेत होइन, काष्ठकला, धातुकला, लोहकला र पाषाणकलाको जुन आधान छ धेरै पछि, त्योभन्दा पहिले जुन वृक्षलाई, वनस्पतिहरूलाई, वायुलाई, आकाशलाई, सूर्यलाई जुन आधान गरिन्थ्यो, आह्वान गरिन्थ्यो, त्यो चेतलाई निरन्तर रूपमा जीवित राख्नुपर्ने हुन्छ। त्यो चिन्तनको धारा कुल मन्दिर बनाउने भन्नेको एउटा तपाईँले धर्मशाला बनाउनु सक्नुहोला, भौतिक रूपमा धर्मशाला बन्ला, केही बन्ला, यज्ञकुण्ड बन्ला, हवनकुण्ड बन्ला, अथवा गुरुकुलहरू बन्लान्, कुल परम्परामा केही बन्ला, तर सिमेन्टको जङ्गल बनाउने होइन दर्शकबिन्द। त्यहाँ बनाउने भनेको पूर्वजहरूले ल्याएको जुन भाव छ, त्यहाँ राखिने वृक्ष वनस्पतिहरू कुन कुन प्रकार वनस्पति, फुलहरू, कुल पूजामा यो यो फुल अनिवार्य छ, यो रङ अब अनिवार्य छ, रातो, सेतो, पहेँलो, कालो, निलो, हरियो, गेरु, सबै प्रकार रङहरू आवश्यक छ, तितो, टरो, पिरो, अमिलो, गुलियो, निलिलो, सबै प्रकारको स्वाद आवश्यक छ, सबै प्रकारका वस्त्र आभूषणहरू आवश्यक छन्। ढुङ्गाहरू पनि कुन प्रकृतिका, कस्ता खाले दर्शनीय ढुङ्गा हो कि, अथवा कृष्ण गण्डकीको फेदमा पाइने ढुङ्गा पाइने शिला हो कि, अथवा हिमाली भेगमा पाइने शिला हो, कुन प्रकार शिलाको स्थापना, मन्दिर कसरी बनाउने, मूर्ति कसरी बनाउने, यो सारा आधारहरू छन् जसरी स्थापित भएर जान्छन्। त्यसको आधार भनेको दर्शकबिन्द परम्परागत मान्यताहरूमा हाम्रो जीवन, हाम्रो जगत, हाम्रो प्रकृतिको जति पनि आधार छ, प्रकृतिभित्र हाम्रो जुन सम्मानको भाव छ, प्रकृतिभित्र हामी जति सहजताका साथ अगाडि बढ्न सक्छौँ, प्रकृतिका प्रत्येक अवयवहरूलाई जसरी हामीले सम्झिन सक्छौँ, बुझ्न सक्छौँ, प्रकृतिका प्रत्येक कण कणमा हाम्रो जसरी अनुन्यासरी सम्बन्ध हाम्रो जीवनसँग छ, जगतसँग छ, प्रकृतिसँग छ, जीवनका प्रत्येक आधारहरू हामीसँग जसरी स्थापित भएर अगाडि बढेका छन्, त्यो आधार भनेको वास्तवमा कुल पूजाको आधार हो। यस कारणले कुल मन्दिर बनाउँदा घरभित्र पनि तपाईँले कुल मन्दिर बनाउँदै हुनुहुन्छ भने तपाईँ वायुलाई पूजा गर्दै हुनुहुन्छ, नयाँ अन्नलाई ल्याएर कुल देवतालाई पहिले चढाउने, कुललाई पहिले चढाउने, नयाँ अन्न यदि खेतीपातीको युग थियो, कृषि प्रधान समाज थियो, त्यति बेला जुन पनि नयाँ अन्न हुन्थ्यो त्यो ल्याएर बाँसको ढुङ्ग्रोमा राख्ने, त्यो ढुङ्ग्रोमा राख्ने भनेको त्यो बीजलाई संरक्षित गरेर राख्ने, बीजलाई संरक्षित राख्ने, कुल मन्दिरमा लगेर सुरक्षित राख्ने त्यो बीजलाई, त्यसलाई कुल मन्दिरमा रहेको कहिले पनि त्यो बिग्रिँदैन, नाश हुँदैन भनेर त्यसरी सुरक्षित राख्ने, कुल ठाउँमा अग्नि प्रज्वलित गर्ने, त्यहाँ अखण्ड हवन बल थियो, घरको आगो निभो भने पनि त्यहाँबाट अग्नि, कुल मन्दिरबाट अग्नि ल्याउने, दियो बालेर ल्याउने परम्परा, कुल मन्दिरबाट दियो बालेर ल्याउने परम्परा, घरको दियो लगेर कुल मन्दिरमा राख्ने, कलश लगेर राख्ने, विभिन्न यो आयामहरू छन् कुलको दियोको परम्परा, कुलको दियो राख्ने, कुलको कुनै पनि कुल परम्परा हजारौँ वर्षदेखि ती मान्यताहरू दियो निर्माण गरेर दीप अग्निसँग सम्बन्धित भएको हुनाले कुलको दियो अन्य समयमा प्रयोग नगर्ने, कुल पूजामा मात्र प्रयोग गर्ने, कलश कुल पूजामा मात्र प्रयोग गर्ने, ती वनस्पतिहरू पनि कुल पूजाको बेला प्रयोग गर्ने, ती वनस्पतिहरूको सम्मान, अग्निप्रतिको सम्मान, वायुप्रतिको सम्मान, तेज वायु आकाशको प्रतिको सम्मानको आधार हो दर्शकबिन्द। तसर्थ कुल पूजामा यसरी देवताहरूलाई स्थापना गरेर देवता आफ्ना मान्यता अनुसार सातवटा लिङ्ग ठहराएर पात राखेर, सालको पात राखेर, चामल, धान, जौ, गहुँ, सप्तधान्यलाई राखेर, दियो प्रज्वलित गरेर, खिर पकाएर पितृहरूलाई पूजा गर्ने, त्यही ठाउँमा तन्त्रशास्त्र अनुसार बद्ध पशुलाई मन्त्र दीक्षा दिएर उसलाई पशुभावबाट मुक्त हो भनेर, तिम्रो आत्मा त यो पशुभावमा आएको छ, तिमी यो पशु शरीर छोडेर दिव्य शरीर प्राप्त गरे भनेर उनलाई बलि चढाउने, यो सारा आयामहरू जति पनि छन् दर्शकबिन्द कुल पूजाको जुन आधार छ, यो आधार भनेको मानव जीवनलाई वास्तवमा लामो समयदेखि अगाडि बढाउने परम्परा हो। त्यस कारणले कुल पूजाको परम्परालाई संरक्षित र सम्वर्धन गर्नुपर्ने हुन्छ। त्यो यदि गरियो भने पितृ र आफ्ना पुर्खाहरूप्रतिको सम्मान हुन्छ। धेरै व्यक्तिहरू व्यक्तिगत रूपमा भेट्न आउने क्रममा विक्षिप्त भएर आएको देखिन्छ र उनीहरूको जन्मकुण्डलीमा जब कुल पितृकोहरूको प्रभाव देखिन्छ, कुल पूजाको परम्परा गरेर त्रिपिण्डी श्राद्ध आदि गरेर उनीहरूका कुलपितृ सय हुँदाखेरि विक्षिप्त भएका बिमारीहरू ठिक भएका छन्। प्रत्यक्ष प्रमाण यस्ता हजारौँ सन्दर्शबिन्द हामीसँग।
किन भन्दाखेरि मानिसको मनस्थिति बिग्रेको छ, असाध्य दुःख पाएको छ, कुनै पनि उसको उन्नति प्रगति भएको छैन। तर कुल पूजाको परम्परा जब उसले सुरु गर्यो, सबै प्रकारले सामर्थ्य प्राप्त गर्यो, उन्नतिको शिखरमा अगाडि बढ्यो, मान सम्मान प्रसिद्धि प्राप्त गर्यो, उन्नतिको शिखरमा निरन्तर अगाडि बढ्दै गयो। त्यसकारणले गर्दा मानव जीवनमा उन्नतिको शिखरमा अगाडि बढ्नको लागि जुन उसले प्रयत्न गरेको छ र सफलता पनि प्राप्त गरेर उन्नतिको शिखरमा पुगेछ, कुल पूजालाई जसले छोड्यो उसले दुःख पाएको छ। उसको पुस्ताले, सीमित पुस्ताले सुख पाएको होला, तर आउने पुस्ताहरूले दुःख पाएका छन्। कोही हिजो अरबौँ खरबपति थियो, आर्थिक रूपमा सम्पन्न थियो, आज ऊ सामान्य सडकमा आएको छ, किनकि कुल पूजाको परम्परालाई उसले एकदमै त्याग्नाले गर्दा, कुल धर्मलाई त्याग्नाले गर्दा आज उसको स्थिति दयनीय बनेको छ। र यदि उसको दयनीय बनेको अवस्था के हो भने कुल पूजाको परम्परा छोड्नाले गर्दाखेरि, कुल पूजाको मान्यताहरूलाई हामीले बिर्सनाले गर्दा, हाम्रो कुलले आशीर्वाद, जसरी पितृहरूले आशीर्वाद दिए भनेदेखि उन्नति नै उन्नति छ, देवताले आशीर्वाद दिन पनि सक्छन्, खुसी सन्तुष्ट पनि हुन्छ, असन्तुष्ट हुन सक्छन्। तर पितृ एकपल्ट असन्तुष्ट भएपछि फर्काउन धेरै गाह्रो छ। देवताहरू असन्तुष्ट भए पनि तन्त्र मन्त्रको माध्यमले, मन्त्रको माध्यमबाट देवताहरूलाई आफूतिर शक्तिको आदान गर्न सकिन्छ, आफूतिर शक्तिको आगमन गराउन सकिन्छ। तर यदि कुल बिग्रिएको स्थितिमा, कुल र पितृको यदि श्राप लाग्यो भने, उनीहरूको प्रतिष्ठामा केही अप्ठ्यारो पऱ्यो भनेदेखि, त्यो परम्परा बिस्तारै छिन्न भिन्न भएर जान्छ दर्शक। त्यस कारणले कुल परम्परालाई हामीले बिर्सनु भएन, त्यसलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्यो। आफ्नो जति पनि मान्यताहरू छन्, यदि आफ्नो गाउँ, आफ्नो टोल छिमेकमा त्यो मान्यताहरू थाहा छैन भने, कुल पुरुषहरू कहाँ हुनुहुन्छ, आफ्नो थात थलो कहाँ हो, मूल थलो कहाँ हो, आदि पुरुषको स्थिति, कहाँबाट यात्रा हामीले गऱ्यौँ, कुन क्षेत्रबाट गऱ्यौँ, पश्चिमबाट, पूर्वबाट, उत्तरबाट, दक्षिणबाट, त्यो थातहरू खोज्दै गएर त्यहाँ बसेका आफ्ना बन्धु बान्धवहरूसँग बुझेर सुनेर वंशावली प्रकाशन गरेर वास्तवमा त्यो प्रतिष्ठालाई निरन्तर रूपमा जीवन्तता राख्ने वीर पुर्खाहरूको जुन इतिहास छ, सौर्यता छ, त्यो पराक्रम र पौरुषीय भाव छ, त्यसलाई स्थापित गर्दै लाने यो परम्परा हो दर्शमिन। यो क्रमको यात्रा निरन्तर अगाडि बढ्नुपर्छ। र घरमा यदि कुल मन्दिर बनाउनु पर्यो भने कता बनाउँथे, इशान कोणमा, उत्तर पूर्वमा, यदि तपाईँले कुलको पूजा गर्नुभयो, कुलको दियो बाल्नु पर्यो, कुल देवतालाई सम्झिनु पर्यो भने कहाँ कसरी गर्ने, त वास्तुशास्त्रले के बताउँदछ भन्दा, उत्तर पूर्व कुनामा देवताको स्थान मानिन्छ। उत्तर पूर्व इशानम सर्विद्यानम ईश्वर सर्वभूतानाम भनेर भनिएको छ। इशान कोण, उत्तर पूर्व कुनामा देवताको वास, इशान कोणमा देवताको स्थापना, ईशान कोणमा देवताको स्थापना गर्नुपर्छ भने कुलको स्थापनाको लागि हामी चर्चा गर्ने नै छौँ। अहिले भने छोटो विश्रामको समय खाएको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ। हामी देवताको स्थापना घरमा वास्तुशास्त्र अनुसार ईशान कोणमा देवताको पूजा गर्छौँ, त्यहाँ गणेश, लक्ष्मी, पाञ्चायन सम्पूर्ण देवताहरूको आह्वान गर्छौँ, पूजा गर्छौँ उत्तर पूर्व कुनामा। अब पितृहरूको र साथसाथै कुलको पूजा कता गर्ने त, तपाईँको इशान कोणमै दक्षिणपट्टि या पश्चिमपट्टिको भागमा कुलको स्थापना गर्न सक्नुहुन्छ। कसैको कुल अरूले नदेख्ने परम्परा पनि छ, त्यसलाई अलग्गै छुट्टै राख्नुपर्ने, कलश राखेर, दियो राखेर, कुन जुन परम्परा छ त्यसअनुसार अलग्गै प्रकोष्ठ निर्माण गर्न सकिन्छ। यदि त्यो रहेन भने दक्षिण र पश्चिमको जुन वायव्य कोण छ दर्शकबिन, कुलहरूलाई राख्ने भनेको वायव्य कोणमा, नैऋत्य कोणमा, इशान कोणमा, आग्नेय कोणमा, आफ्नो कुलको मान्यता अनुसार। तर मूल रूपमा वास्तुशास्त्र अनुसार वास्तवमा वायुको तपाईँ पूजा गर्नुहुन्छ, बरामष्ट आदि देवताहरूको, बरामष्ट, खपरमष्ट, वीरमष्ट, सिंहमष्ट, भिन्न भिन्न मष्टहरू हुनुहुन्छ। मरुतको पूजा गरिन्छ, 49 प्रकारको मष्टहरू हुनुहुन्छ। त्यो 49 प्रकारका मष्टहरूको पूजा गरिन्छ भने मरुतको पूजा हो। मरुत भनेको उत्तर पश्चिममा निवास गर्नुहुन्छ, त्यस कारणले वायुकोणमा वायुको स्थापना गर्ने, वायुकोणमा उत्तर पूर्व उत्तर पश्चिमको भाग। यसका साथसाथै दक्षिण पश्चिमको जुन भाव छ, नैऋत्य कोण, त्यसमा वास्तवमा कुल मन्दिर, कुल मन्दिर निर्माण गर्न सकिन्छ। नैऋत्य कोणमा दक्षिण र पश्चिमको भागमा कुल मन्दिर, घरको मूल कुलको परम्परालाई यदि राख्न चाहनुहुन्छ भने, यदि अग्निका उपासक हुनुहुन्छ तपाईँ, तीन चुलोको ब्रह्म शक्तिको अथवा अग्निशक्तिको तपाईँ पूजा गरिदिनुहुन्छ आग्नेय कोणमा, दक्षिण पूर्वमा तपाईँको मूल्य मान्यताहरू के छन्, त्यो मान्यतामा स्वतन्त्रता छोडिएको छ वास्तुशास्त्रमा, तपाईँका मान्यताहरूलाई पनि तपाईँले बचाएर राख्नुपर्ने हुन्छ। त्यस कारणले कुल मन्दिर बनाउँदाखेरि तपाईँ कुन मान्यता अनुसार, अग्निको पूजक हो आग्नेय कोणमा तपाईँले कुल मन्दिर बनाउने, यदि तपाईँ वायुको पूजक हो वायव्य कोणमा बनाउने, यदि तपाईँ पितृहरूलाई मान्नुहुन्छ र साथसाथै कुलमा पनि ती विविध प्रकारका मष्टहरूलाई, मरुतहरूलाई मान्नुहुन्छ अथवा कुन प्रकारको आधारबाट मान्नुहुन्छ, यदि आदि शिवलाई मान्नुहुन्छ भने ईशान कोणमा बनाउने कुल मन्दिर, यसरी चारवटा उपदिशाहरूमा बनाउन सकिन्छ।
र साथसाथै प्रवेशको लागि पनि वर्षमा एकपल्ट खुल्ने, 12 वर्षमा एकपल्ट खुल्ने, 7 वर्षमा एकपल्ट, 6 वर्षमा एकपल्ट, भिन्न भिन्न समयहरू पुर्खाहरूले निश्चित गरेर राखेका छन्। कुन कुन तिथि पर्वमा पर्वमा खुल्ने ती मन्दिर, खुल्ने मन्दिरहरूमा चोखो माटोले लिपेर, कसैले रातो माटोले लिप्ने, कसैले सेतो माटोले, कसैले पहेँलो माटोले कुल मन्दिर लिप्ने, कुल पूजा गर्ने स्थानलाई लिप्ने, त्यसलाई गोबरको प्रयोग गर्ने, त्यहाँ विभिन्न प्रकारका औषधिहरू राख्ने, त्यो भागमा कहिले पनि आधुनिक समयमा बनेका भौतिक जति पनि पदार्थ त्यसको प्रयोग न्यूनतम गरेर तपाईँको जुन मान्यता छ, गोबरले लिपेर, गाईको गोबर लिपेर, रातो माटो लिपेर, त्यो माथि सुरक्षित पाखेर शुद्ध रूपमा वस्त्र राखेर त्यहाँ दियो दीप प्रज्वलित गरिराख्ने, विशेष पर्वहरूमा दियो बाल्ने, र आफूले कुनै पनि यज्ञ पूजा आदि गर्दाखेरि कुल देवताको नाम हामी चढाउँछौँ नि। गुरुहरूले भन्नुहुन्छ कुल देवताको नाम, तपाईँ कुल को हुनुहुन्छ, कुन देवतालाई मान्नुहुन्छ, कुन देवीलाई मान्नुहुन्छ, बिन्दवासिनी भनेर भनिन्छ, बिन्द पर्वतमा बस्ने देवी बिन्दवासिनी हुनुहुन्छ, अथवा आदि गोरखकाली हुनुहुन्छ, साथसाथै गोरक्षनाथ हुनुहुन्छ, कुन देवताको पूजा, भगवान् शिवका भिन्न भिन्न हजार स्वरूपभित्र कुनै स्वरूपको पूजा गर्नुहुन्छ, भैरवको कुनै स्वरूपको तपाईँ कुलको रूपमा, देवताको रूपमा भैरवका भिन्न भिन्न स्वरूप हुनुहुन्छन्, 49 प्रकारका मष्टहरूमा तपाईँ कुनै मष्ट मान्नु होला, र साथसाथै गुरु गोसाई ब्रह्म बाबा विभिन्न भिन्न कुल पूजाका परम्पराहरू छन्, साथसाथै अग्निको पूजा हो कि, यसरी तपाईँले त्यो कोण अनुसार स्थापना गर्ने, त्यो ठाउँमा नित्य विशेष पर्वहरूमा पूजा गर्ने, पूजाको आधार के हो, पूजा किन गर्ने भन्दाखेरि कल्याणको लागि गर्ने, के सामग्रीहरूको संयोजन गर्ने, पूजा भनेको बसेर फुल अक्षता फ्याँक्ने मात्र होइन दर्शकबिन्दु, त्यहाँ चाहिने सामग्रीहरूको प्रयोग, वस्तु पदार्थहरूको संयोजन, त्यहाँ चाहिने फुल, त्यो कुल पूजामा चाहिने विशेष प्रकारको फुल, विशेष प्रकारको अन्न, विशेष प्रकारको पकवान, विशेष प्रकारको खाना भोजन, भिन्न भिन्न प्रकार प्रसादीहरू पनि कुल पूजाका मान्यताहरूमा स्थापित गरिरहन्छ। त्यस कारणले कुल पूजा गर्दा चाहिने आवश्यक सामग्रीहरू हामीले व्यवस्थित रूपमा चयन गर्नुपर्छ, ती सामग्रीहरूको सङ्कलन गर्नुपर्छ, अनि कुल पूजा आरम्भ गर्नुपर्छ। त्यो परम्परामा चाहिने वृक्ष वनस्पति औषधिहरूको प्रयोग, पहाडमा पाइने हिमाली धान, सामाको धान, तिल, जौ, कुश, यी सारा सामग्रीहरू, सम्पूर्ण वनस्पतिहरूको जुन प्रयोग गरिन्छ, त्यो प्रयोग गर्दाखेरि त्यहाँ उनीहरूको वस्त्र भयो, फुल भयो, ती लिङ्गहरू ल्याएर त्यहाँ रङ्गी बिरङ्गी ध्वजा पताकाहरू बाँध्ने, विभिन्न प्रकारका आकृति भएका चित्रहरू, विभिन्न आकृतिहरू त्यहाँ निर्माण गर्ने, रेखा कोर्ने, रेखामा विभिन्न आकृतिहरू निर्माण गर्ने, त्यसमा विभिन्न प्रकारका वनस्पतिहरू औषधिहरूको सङ्कलन गर्ने, त्यो भनेको के हो भन्दाखेरि तपाईँले चाहिने आवश्यक सामग्री के हो त, सामग्रीहरूको संयोजन गर्ने, त्यो सामग्रीहरू कुन कुन विषयमा प्रयोग हुन्छ, कुन कुन अवस्थामा त्यो सामग्रीहरूको प्रयोग गरिन्छ, त्यो सन्दर्भ दर्शकबिन्दु। त्यस कारणले त्यहाँ त्रिकोण बनाउने कि षट्कोण बनाउने कि, एउटा चित्र तपाईँको टेलिभिजनको भित्तामा हामी पठाउँदैछौँ, यो यसमा यसरी व्यवस्थित गर्न सकिन्छ दर्शकबिन्दु। यो षट्कोण, त्रिकोण, अष्टकोण, दशकोण, षोडश कोणका विभिन्न कोणका देवताहरूलाई हामीले पूजा गर्दछौँ। यसमा अग्निको स्रोत दक्षिण पूर्वमा, यदि तपाईँ अग्नि उपासक हुनुहुन्छ, तपाईँले कुल देवता अग्निको रूपमा मान्नुहुन्छ भने दक्षिण पूर्वमा आफ्नो कुलको मन्दिर बनाउनुहोस्। यदि पृथ्वी शक्तिलाई तपाईँले वराह शक्तिलाई यदि मान्दैनुहुन्छ, वराह शक्तिलाई वीर वराहलाई मान्नुहुन्छ भने दक्षिण पश्चिमको भागमा तपाईँले कुल मन्दिर बनाउनुहोस्। त्यो कोठातिर त्यो भागमा, यदि आकाश शक्तिलाई तपाईँले मान्दै हुनुहुन्छ, आकाश तत्त्वलाई तपाईँले मान्दै हुनुहुन्छ भने सम्पूर्ण शक्तिलाई, खुला ब्रह्माण्डको शक्तिलाई मान्दै हुनुहुन्छ नि मध्य भागमा, वायु शक्तिलाई मान्दै हुनुहुन्छ नि उत्तर पश्चिमको भागमा, जल शक्तिलाई मान्नुहुन्छ तपाईँ कुलको रूपमा भनेदेखि जल शक्तिलाई ईशान कोणको रूपमा, सूर्य शक्तिलाई, सूर्य आदि गरेका ग्रहहरूको शक्तिलाई, ऊर्जालाई तपाईँले मान्नुहुन्छ भनेदेखि पूर्वपट्टिको भागमा यसरी मन्दिर निर्माण गर्न सकिन्छ। एउटा घरको सम्पूर्ण स्वरूपमा षट्कोणभित्र सम्पूर्ण शक्ति षट्कोण बनाउने, षट्कोणपट्टि विभिन्न कोणहरू थपिँदै जान्छन् दर्शकबिन्दु। त्यस कारणले ब्रह्माण्डको सारा शक्ति, सारा स्रोत, सारा ब्रह्माण्डको शक्ति हाम्रो कुन आधारबाट स्थापित छ, पूर्वका देवता, दक्षिणका देवता, उत्तरका देवता, पश्चिमका देवता, सम्पूर्ण दिशाका देवताहरू, उपशक्तिहरू, सम्पूर्ण शक्तिको एकरिस पुञ्ज जुन कुल परम्परामा हामी आधान गर्छौँ, आह्वान गर्छौँ, उनीहरूको लागि स्तुति, प्रार्थना र मन्त्र जप गर्छौँ, त्यो शक्ति हामीभित्र सामर्थ्य विस्तार भएर जान्छ। दुई प्रकारको शक्तिले काम गरिएको हुन्छ दर्शकबिन्दु। यो अग्नि शक्तिको अग्नि कोणबाट जागरण हुन्छ, पृथ्वी शक्तिको नैऋत्य कोणबाट जागरण हुन्छ, आकाश शक्तिको पश्चिमबाट जागरण हुन्छ, अनि वायु शक्तिको उत्तर पश्चिमबाट जागरण हुन्छ, उत्तर पूर्वबाट ईशान कोणबाट जल शक्तिको जागरण हुन्छ, अनि पूर्वबाट सूर्यको जागरण र बीचको भागबाट ब्रह्माण्डको जागरण, र सबै जागरणको आधार भनेको त्रिकोणमा आधारित छ। आधुनिक विषयमा इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन, महाकाली, महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश, जे भनौँ, सारा तिनवटा शक्तिले चराचर जगत चलाइरहेको छ, त्रिशक्तिको गति छ। त्यही त त्रिशूल
बेलपत्र तीनवटा जुन छ शक्तिहरु सत्व रज तम साथै वात पित्त कफले शरीर चलायमान छ। वातको सन्तुलन पित्तको सन्तुलन र कफको सन्तुलन छ अनि शरीर ठिकठाक छ। यदि सन्तुलन बिग्रियो समाप्त हुन्छौँ हामी। त्यस्तै गरेर अग्नि वायु सूर्य पृथ्वी जल र ब्रह्माण्डका सारा शक्तिहरूको सन्तुलन छ, त्यस कारणले यो चराचर जगत चलायमान छ। यदि यो सन्तुलन बिग्रियो, प्रकृतिमा प्रकोप आयो, प्रकृतिमा विनाशकारी भूकम्प आयो, प्रकृति विनाशकारी बाढी पहिरो अतिवृष्टि अनावृष्टि आयो भनेदेखि कुल पूजाको परम्परा ध्वस्त भयो। त्यस कारणले मानिसले त्यो कुल पूजाको परम्परा ध्वस्त हुँदाखेरि त्यो ठाउँहरूमा अनिष्टहरू हुँदै गए। त्यो ठाउँमा अनिष्ट भयो, धरतीमा धेरै पुर्खाहरूले गरेको तपस्या समाप्त भयो। तपाईँको ब्याङ्कमा जति ब्यालेन्स छ त्यति तपाईँले खर्च गर्नुहुन्छ। जुन दिन तपाईँको ब्याङ्कको ब्यालेन्स सिद्धिन्छ त्यति दिन समाप्त हुन्छ। तपाईँको जुन अकाउन्टको जुन पैसा छ त्यो जिरो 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 भयो भने तपाईँले ब्याङ्कमा गयो भने पाउनुहुन्न। त्यस्तै हामीले पूर्वजन्म प्रारब्ध कर्मद्वारा सञ्चित कर्म जुन छ, पूर्वजन्ममा हामीले गरेको जति पनि राम्रा कर्महरू सञ्चित भएर बसेका छन्, त्यसको परिणामले तपाईँ आज जीवन चलाइराख्नु, सुख शान्ति जति पाउनु भएको छ, तपाईँको यो समयमा गरेको कर्मको पुण्य त त्यो कहीँ सञ्चित भइरहेको छ। तर प्रारब्धद्वारा जुन तपस्याद्वारा पुर्खाहरूले गरेको तपस्या, तपाईँले पूर्वजन्ममा गरेको तपस्या यहाँ फलीभूत हुँदैछ। कोही रातोरात चमत्कारी रूपमा कसैले उन्नति गर्छ, कसैले बिस्तारै बिस्तारै उन्नति गर्छ, कसैले भिन्न भिन्न आयामबाट उन्नतिको यात्रामा अगाडि बढ्छन्। त्यही पनि मानिसले जुन यात्रा गरिरहेको हुन्छ दर्शकबिन, त्यो कुल पूजाको परम्परा तपाईँको सञ्चित कर्मद्वारा, तपाईँको जति सञ्चित धन छ त्यसको उपभोग त्यति बेलासम्म गर्नुहुन्छ जति बेलासम्म तपाईँसँग त्यसको शक्ति सामर्थ्य छ। जुन दिन सामर्थ्य समाप्त, सञ्चित कर्म समाप्त, त्यो सुख पनि हुनसक्छ सञ्चित कर्मको माध्यमबाट, दुःख पनि हुन्छ, लाभ पनि हुनसक्छ, हानि पनि हुनसक्छ। तपाईँ लाभ प्राप्त गर्नुभयो, सञ्चित कर्मको परिणाम तपाईँले देखा पऱ्यो। हानि प्राप्त गर्नुभयो, सञ्चित कर्मको परिणाम तपाईँले देख्नुभयो, त्यसको उपभोग गर्नुभयो, भोग गर्नुभयो। तर तपाईँले यो समयमा गरेको जुन पुण्य कर्म छ त्यो सञ्चित कर्म फेरि रूपान्तरण हुन्छ। त्यस कारणले राम्रो कर्म गरौँ। सत्यम वद धर्मम चर मातृदेव भव पितृदेव भव किन भनिएको छ भन्दा, सञ्चित कर्मद्वारा, सञ्चित कर्मको परिणाम, शक्तिको परिणाम हामीसँग हुनुपर्छ, सामर्थ्य हामीसँग हुनुपऱ्यो। त्यस कारणले दर्शकबिन, सामर्थ्य निर्माणको लागि हामीले सम्पूर्ण पूर्वका दक्षिणका उत्तरका पश्चिमका सम्पूर्ण शक्तिहरूलाई आधान गर्ने, सम्पूर्ण प्रकृतिभित्र रहेको शक्तिलाई सामर्थ्यलाई जगाउने, त्यो जगाउने भनेको कुल पूजाको परम्परा हो। यो सारा पदार्थहरू जुन तत्त्वहरू देखिन्छन्, सारा तत्त्वहरू एक अर्काका अनुन्यासी सम्बन्ध स्थापित गरेछन्। प्रकृतिमा यस्तो दिव्य सङ्गत छ, प्रकृतिभित्र पृथ्वीको जलसँग, जलको तेजसँग, तेजको वायु आकाशसँग सम्पूर्ण सङ्गत छ। त्यही हो सनातन तन्त्र, त्यही हो सनातन तन्त्रको मान्यता। सनातन तन्त्र भनेको के हो? सबै तन्त्रहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्, तर सनातन तन्त्र कहिले पनि जहिलेदेखि सुरु छ त्यहीले त्यसको विकल्प केही पनि छैन। त्यो सनातन तन्त्र शाश्वत छ, शाश्वत मान्यतामा स्थापित छ। प्रजातन्त्र आउँछ, लोकतन्त्र आउँछ, राजतन्त्र आउँछ, गणतन्त्र आउँछ, जनतन्त्र आउँछ, भिन्न भिन्न तन्त्रहरू आउँछन् र एउटा तन्त्र समाप्त हुन्छ, अर्को तन्त्र फेरि उदय हुन्छ, अर्को तन्त्र आउँछ। यस्तै गर्दा गर्दै 64 प्रकारका तन्त्रहरू निर्माण भएका छन्। त्यो 64 पनि बढ्दै बढ्दै 100 प्रकारका तन्त्रहरूमा रूपान्तरण भएका छन्। ती 100 प्रकारका तन्त्रहरूको मूल आधार के हो? मूल आशा, मूल आधार, मूल आयाम के हो भन्दाखेरि, तन्त्रको मूल आधार भनेको दर्शकबिन विस्तार हो। त्यो संकुचन र विस्तारण पनि हो। त्यस कारणले तर सनातन तन्त्र यस्तो जसमा तपाईँको कुल पूजा छ, जुन तन्त्रमा, जुन मान्यतामा कुल पूजा छ, श्राद्ध छ, पितृहरूको सम्मान छ, अतिथिहरूको सम्मान छ र साथसाथै सबैको सुखको कामना गरिएको छ, सबैलाई कल्याणको लागि प्रार्थना, सबैको कल्याणको लागि प्रार्थना गरिएको छ, सबैको कल्याणको लागि, सबैको उन्नति प्रगति र समृद्धिको लागि काम गरिएको छ, भौतिक अभौतिक पराभौतिक साथसाथै सम्पूर्ण आधारमा सबैको सर्वे भवन्तु सुखिनको भाव जहाँ छ त्यही हो सनातन तन्त्र। सबैलाई नाना खानाको उपभोग गर्न पाउनु कुल बन्धुहरूले, कुल बान्धवहरूले, बन्धु बान्धवहरू, वसुधैव कुटुम्बको भाव जहाँ छ, सबैको कल्याणको भावना जहाँ स्थापित छ, त्यो कल्याणको भावना स्थापित हुने परम्परा नै कुल परम्परा हो, सनातन तन्त्रको परम्परा हो। त्यो सनातन तन्त्रको परम्परामा आफ्ना भिन्न भिन्न मान्यताहरू होलान्, पन्थ होलान्, मत होलान्, सम्प्रदाय होलान्, तर मूल गन्तव्य के भन्दा सनातन तन्त्रको यात्रामा हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। त्यो वैदिक परम्पराहरूको आगमन भन्दा पनि प्राचीन जुन छ यो आर्ष परम्परा, वैदिक परम्पराभन्दा पनि प्राचीन जुन तन्त्रको परम्परा छ, जुन मन्त्रद्रष्टा ऋषिहरूले वेदको आदिकालदेखि ऋगयजुसम्म अथर्वको यात्रा जुन गर्नु, त्योभन्दा आदिकालमा भएका सारा शक्ति सामर्थ्यहरू, ती शक्ति र सामर्थ्यहरूको जागरण हामीभित्र हुन आवश्यक छ।
शक्ति को जागरण सामर्थ्य को जागरण हामीभित्र रहेन भने शक्ति सामर्थ्य को जागरण ले हामीलाई नित्य निरंतर अगाड़ी बढ़ाने प्रेरणा प्रदान गर्दछ। त्यसकारणले कुल पूजा गर्दाखेरि कुल को मान्यताहरूलाई स्थापित गर्दाखेरि त्यहाँ चाहिने सामग्री को प्रयोग गर्दाखेरि हामीले भिन्न भिन्न आयाम में हामीले ध्यान दिनुपर्छ। दर्शकवृन्द, यो आधार यसका साथसाथै पूर्वतिर फर्केका पूर्वाम्नाय शक्ति, उत्तरतिर फर्केका उत्तराम्नाय शक्ति, दक्षिणतिर फर्केका दक्षिणाम्नाय शक्ति, पश्चिमतिर फर्केका पश्चिमाम्नाय शक्ति, आकाशतिर फर्केका ऊर्ध्वाम्नाय शक्ति र धरती पातालभित्र जाने अधोम्नाय शक्ति सर्वाम्नाय शक्तिको जुन सन्तुलित भाव छ यो राष्ट्रमा, त्यो सर्वाम्नाय शक्ति सर्वविधबाट हाम्रो कल्याणको लागि नै भएका छन् यस्ता सम्पूर्ण आधारहरू। त्यसकारणले दर्शकवृन्द, कुल मन्दिरको निर्माण, कुल पूजाको परम्परा र कुलका मान्यताहरूलाई निरन्तर रूपमा संरक्षण सम्वर्धन गर्ने, वंशहरूको परम्परालाई नित्य बोध गर्ने, कसैलाई कसैको वंशलाई र कसैमा जोड्ने होइन, त्यो परम्परा लामो समय देखाएको छ। हामी यही हिमाली क्षेत्रका हामी मूल रैथाने सम्पूर्ण नेपालीहरू हौँ। को कहाँबाट आयो भनेर होइन, तपाईँको जस्तो 100 वर्षभन्दा पहिले भएपछि त्यो के हुन्छ, ओल्ड हेरिटेजले के गर्छ, यो सबै सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत गर्छ। 100 वर्ष जसको यात्रा नि यहाँ 100 वर्षभन्दा पुरानो भयो, सबै यही देशका सन्तान हुन्, यही राष्ट्र, यही भूमि, यही माटोभित्रका हुन्। त्यस कारण हामीले यो उताबाट आयो, त्यताबाट आयो भनेर यो अनर्गल प्रताप गर्नुभन्दा पनि यो राष्ट्रमा 100 वर्षदेखि जसले यहाँ यो राष्ट्रमा जसको अस्तित्व छ, जसको 1000 वर्षदेखि यो राष्ट्रमा अस्तित्व छ, जुन 1,00,000 वर्षदेखि यो हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, तराईको समतल क्षेत्रमा जो बसेको छ, कुल पूजाको परम्परालाई जसले मानेको छ, जसले वृक्ष वनस्पतिको पूजा गर्छ, जसले अग्निको पूजा गर्छ, जसले आकाशको पूजा गर्छ, जसले धरतीको पूजा गर्दछ, ती सबै हाम्रा बन्धु बान्धव हुन्, सबै यहीँका मूल बासिन्दा हुन्, मूल यहीँका रैथाने हुन्, कहीँबाट पनि आएका नि उनी आएका यहीँ आएका हुन्, किनकि यो विश्व सम्पदाको क्षेत्र हो। विश्व सम्पदा भनेको के हो, संस्कृति परम्परा मान्यताहरू नै हाम्रो के हो, स्त्री सम्पदा हो, ऋषि सम्पदा हो। यो ऋषि सम्पदा, श्री सम्पदा, श्री श्री गोरक्ष भवानी भनेर भनिन्छ, यो ऋषि सम्पदाको देश हो, कृषि सम्पदाको देश हो, तन्त्र सम्पदाको राष्ट्र हो। तर सम्पदाको जुन आयाम छ, आधार छ, सम्पत्ति भनेको सम्पदा त हो, के भन्दा काष्ठकलाको, धातुकलाको, लोहकलाको, यहाँ प्रकृतिको सा सौन्दर्यताको चेत यो राष्ट्रभित्र छ। प्रत्येक व्यक्तिमा यो सामर्थ्य छ, आफ्नो सामर्थ्यलाई बुझ्नु पर्यो, आफ्नो शक्तिलाई, आफ्नो सामर्थ्यलाई, आफ्नो ऊर्जालाई, आफ्नो चेतनालाई, आफ्नो ऊर्जालाई निरन्तर जसले बुझेर अगाडि बढ्दछ त्यो मानिस सर्वविध कल्याण प्राप्तिको यात्रामा अगाडि बढ्दछ। त्यस कारणले दर्शकवृन्द, हाम्रो जीवन पनि कल्याणकारी हुनु पर्यो। कुलदेवता, राजधर्म, कुलधर्म, हाम्रो राजधर्म, राजधर्म के हो भन्दाखेरि राज्य सञ्चालनको धर्म, कुलधर्म के हो भन्दा तपाईँले कुलको धर्म, राजधर्म, कुलधर्म, साथसाथै सनातन धर्म हामीले छोड्यौँ भनेदेखि, सनातन तन्त्रलाई छोड्यौँ, कुल धर्मलाई छोड्यौँ, राजधर्मलाई छोड्यौँ भने हाम्रो स्थिति के हुन्छ, न हामी यताका हुन्छौँ, न उताका हुन्छौँ, न दिउँसोका हिरण्यकश्यपु जस्तो, न यस्तो स्थिति बन्न सक्छ। यस कारणले आसुरी शक्ति र दैवी शक्तिको जुन सन्तुलन छ, दिन र रातको सन्तुलन समन्वय छ, तर पनि जब तब दैवी सम्पत्तिको जागरण हुन्छ, दैवी शक्तिको जागरण हुन्छ, त्यो धरतीमा एकैपल्ट ठुला परिवर्तनहरू हुन्छन्। दैवी शक्तिको जुन प्रभाव छ, त्यो प्रभाव तपाईँ कुल धर्मलाई बचाएर राख्नुभयो भने, मूल धर्मलाई, माटोको धर्मलाई बचाएर बिउ मात्र पनि राख्नुभयो भने, फेरि तपाईँको सन्ततिको पुनर्जागरण हुन्छ, सन्तति फेरि सामर्थ्यशाली बन्छन्, फेरि वीर योद्धा बन्छन्, वीर पुरोधा बन्छन्, वीर साधक बन्छन्, वीर साधिका बन्छन्। यो सामान्य मानिस, सामान्य सामान्य व्यापार व्यवसाय साना साना कुराहरूमा मानिस यसरी अल्झेको छ, दिन रात व्यस्त छ, हर कोइला सोध्दा तपाईँ केमा व्यस्त हुन्छ, केमा व्यस्त छ, थाहा छैन, पुरै व्यस्त छ, म पुरै बिजी छु भन्छ। राति उठ्ने बेलादेखिदेखि सपना पनि ऊ राम्ररी देख्न सक्दैन, सुत्न पनि राम्ररी सकेको छैन, खाना पनि राम्ररी सकेको छैन, हिँड्न बोल्न सक्न कुनै सामर्थ्य उसँग छैन। तर उसको सामर्थ्य बिस्तारै बिस्तारै यसरी घटेर गएको छ दर्शकवृन्द, सामर्थ्य बिस्तारै समाप्त भएर गएको छ, तर ऊ व्यस्त छ, केमा व्यस्त छ त्यो थाहा छैन दर्शकवृन्द। त्यस कारणले हाम्रा ऋषिहरूले, जुन ऋषि परम्परामा हाम्रा पूर्वजहरूले जे बताउनु भएको छ, त्यो परम्परामा धेरै दर्शकहरूको जिज्ञासा, कुल परम्पराको मान्यताहरूमा कुल धर्म, मूल धर्म र अग्निको धर्म जसरी हुन्छ, अग्निको धर्म डढाउनु हो, वायुको धर्म, वायुको धर्म विशेष प्राणदायिनी शक्ति दिनु हो, ऊर्जा दिनु हो, र साथसाथै धरतीको धर्म धारण गर्नु हो, यो सारा वस्तु पदार्थहरू अड्याएर राख्नु हो, सूर्यको धर्म ताप प्रदान गर्नु हो, वायुको धर्म प्राणदायिनी शक्ति दिनु हो, साथसाथै आकाशको धर्म विस्तार हुन दिनु हो, र प्रत्येकको धर्म छ, प्रकृतिमा प्रत्येक वस्तुको धर्म छ, त्यो धारण गरेको छ। मनुष्यले सत्य, निष्ठा, न्याय, प्रेम, सद्भाव, करुणा, मैत्री, सारा सेवा, समर्पणको भाव मानिसले धारण गरेको छ, त्यस कारणले ऊ मनुष्य हो। मानवले धारण गरेका प्रत्येक सत्कर्महरू, सत्चिन्तनहरू, सद्मार्ग
सत्यको जुन अनुसरण गरेर मानव अगाडि बढेको छ, उसले सुख शान्तिको लागि निरन्तर प्रयत्नशील रहेको छ, यस्तो अवस्थामा प्राप्त गरेको सामर्थ्य के हो भन्दा दर्शकबिन उसको धर्म हो। अग्निको धर्म डढाउनु भएपछि भए जस्तै मानवको धर्म गुणी हुनु हो, परोपकारी हुनु हो, सबैको कल्याणको कामना गर्नु हो, सबैको उन्नति प्रगति र समृद्धिको यात्रामा अगाडि बढ्नु हो। त्यस कारणले दर्शकबिन मानवले सुखको यात्रामा, शान्तिको यात्रामा, समृद्धिको यात्रामा जब मानव अगाडि बढ्दछ, ती सम्पूर्ण आधारबाट सुख शान्ति समृद्धि यी सम्पूर्ण आधारबाट अगाडि बढ्दछ, त्यो व्यक्तिमा यति सामर्थ्यको विकास हुन्छ जुन सामर्थ्यले उसले जीवनमा ठुला ठुला उपलब्धिहरू हासिल गर्न सक्छ, प्राप्त गर्न सक्छ। तर विवेकमा, होसमा बाँच्ने प्रयास गर्नुपर्दछ। कुल पूजा भनेको के हो? कुल मन्दिरमा गएर होसमा, म होसका साथ प्रभु परमात्मन, हे भगवान, हे कुल देवता, म आएको छु, मलाई मेरो कुलले, मेरो मूल धर्मले मलाई रक्षा गरून्। कुनै कुल पूजाको परम्परा त्यही हो, किनकि आफ्नो कहीँ मनस्थिति बिग्रियो, मानिसहरू यताउता भए, पन्थ मत पन्थ रूपान्तरण गरे गए, तिनीहरूको समस्या कसरी जटिल भएर गएको छ दर्शकबिन त्यो प्रत्यक्ष देखिन्। जसले धर्मान्तरण, मतान्तरण गरेको छ, तिनीहरूको स्थिति आज दयनीय बनेको छ। कारण के छ भन्दा, मतान्तरण हुने बित्तिकै उसको मनस्थिति बिग्रिएको छ, मगज अल्मलिएको छ, ऊ सुख छैन, शान्ति छैन, छटपटी बढेको छ, आतेश छ भित्र, छटपटी छ, कौतूहल छ, डर छ, भय छ, त्रास छ, डराएको व्यक्ति छ। तर जब ऊ कुल धर्मलाई, मूल धर्मलाई आफ्नो सत्य निष्ठामा तपाईँ अनुभव गर्नुहोस्, तपाईँले सानो कुनै गल्ती गर्नुभयो भने तपाईँलाई कति डर लाग्दछ, तपाईँले गल्ती गर्नुभएको छ भने कहिले तपाईँलाई डरको अनुभूति हुँदैन, आनन्दको अनुभूति हुन्छ। साना साना तपाईँले गल्ती गरिराख्नु भएको छ, कुल देवतालाई साक्षी राखेर, देवतालाई साक्षी राखेर मानिसहरूले प्राचीन कालमा बखाउने गर्दथे कि तिमीले राम्रो सत्कर्म गर, अब जे नराम्रा कर्महरू गर्यो आजदेखि सम्पूर्ण छोडेर शुभकर्मतिर अगाडि बढ भनेर जुन निर्देशन दिनुहुन्थ्यो कुल आदि मूल गुरुले, कुलको गुरुले, कुल परम्पराका आचार्यहरूले, त्यसको आधार के हो भन्दाखेरि मानिसको जीवन प्रमाद, कुनै पनि अवस्थामा उसले गल्ती गर्न सक्छ। तर कुल मन्दिरमा भेला भएर के गर्ने भन्दा, बन्धु बान्धव बिचको जुन अप्ठ्यारो छ, असहजता छ, बन्धु बान्धव बिचको द्वन्द्व छ, अशान्ति छ, अथवा बन्धु बान्धव आफन्तहरू बिचमा जुन आत्मीय भाव छैन, कुल देवताको मन्दिरमा भेला भएर के गर्ने भन्दा, सबैले सामूहिक पूजा गरेर, सामूहिक मन्त्र जप गरेर, सामूहिक साधना गरेर, सम्पूर्ण वैमनस्यता, सम्पूर्ण ईर्ष्यालाई, सम्पूर्ण क्रोधलाई, सम्पूर्ण द्वन्द्वलाई, सम्पूर्ण अशान्तिलाई त्याग गर्ने अनि सद्मार्गतिर अगाडि बढ्ने नै हो कुल पूजाको परम्परा भनेको। आपसी द्वेष, कलमस, पीडा, अशान्ति जति छ, बन्धु बान्धवलाई परेको दुःख, परेको कष्टबाट निकाल्ने, सबै बन्धुहरू कोही कष्टमा छ भने सबै बन्धु मिलेर त्यसको कष्ट निवारण गरिदिने, कोही सुखी छ, समृद्ध छ, उन्नतिको शिखरमा पुगेको छ, सबैको भलाइको लागि काम गरिदिने, यो पनि त हो। त्यहाँ भेला भएर फुल अक्षता पूजा गरेर, बलि चढाएर अथवा तर्पण आदि जे परम्परा पद्धति अनुसार गरिएको छ त्यो गरेर मात्रै त्यहाँ भेला हुने होइन नि दर्शकबिन्दु। बन्धु बान्धवलाई पर्ने सुख दुःख, जय पराजय, उन्नति प्रगति जे जस्तो भइरहेको छ, एक आपसमा संवाद गरेर, कुल बन्धुहरू, कुल परम्पराका मान्यताहरूलाई स्थापित गर्दै, आफ्नो बन्धु बान्धव बिच पर्ने, वंशहरू बिच पर्ने कुनै पनि अप्ठ्यारो परिस्थिति छ भने त्यो परिस्थितिबाट बाहिर निकाल्नु, कुनै पनि अप्ठ्यारो अशान्ति छ, दुःख छ, अप्ठ्यारो परिस्थिति छ भने त्यसबाट बाहिर निकाल्नु कुलको मान्यता त्यो दर्शकबिन। त्यस कारणले हामीले जीवनमा कुलको मान्यता, कुलको परम्पराको मान्यताबाट हामी अगाडि बढ्न सक्छौँ। त्यो आधार भनेको बन्धु बान्धव बिचको एकता पनि हो। वंशावली निकाल्ने पूजाको पद्धतिहरू बताउने, यो भनेको के हो भन्दाखेरि बन्धु बान्धव बिच सहकारी हो, समन्वय हो, सङ्गच्छद्वम हो, सँगै बसेर, सँगै भेला भएर विशेष पर्वमा, बाह्र वर्षमा विभिन्न भिन्न वर्षका दिनहरू तोकिएका हुन्छन्, त्यसमा मरिमराउ भएको, जुठो सुतक इत्यादि नभएको अवस्था, सबै शुद्ध पवित्र भएको स्थितिमा कुलको पूजा गर्ने र बन्धु बान्धव यति विस्तार विस्तारित भएका हुन्छन्, सबैको केही न केही कसैको 20-30-40 वर्ष कुल पूजा रोकिएको हुन्छ। यसो होइन, एउटा व्यवस्था बनाउनु पर्छ आफूले पनि दर्शकबिन। 20-30 वर्षदेखि छोड्नु भनेको त सम्पूर्ण विषयलाई छोड्नु हो नि, त्यसमा कति लिने, कति स्वीकार गर्ने, त्यो आचार्यहरूको निर्देशन लिने, गुरुहरूको निर्देशन लिने, त्यसमा शास्त्रको आधार के छ, कुल परम्परा के छ, त्यसलाई स्थापित गरेर यदि हामीले कुलको मान्यता अनुसार हामीले बन्धु बान्धवको भलाइ पनि गर्नु भने कुल पूजा गर्नु नि हो। यदि कोही दुःखमा परेको बन्धु बान्धव आफन्त हुनुहुन्छ, सम्पूर्ण राष्ट्रवासीमा कसैलाई दुःख छ, कष्ट छ भने त्यो कष्टबाट निवारण गर्नु, कष्टबाट उसलाई मुक्त गर्नु, कष्ट निवारणको उपायको यात्रामा अगाडि बढ्नु भने के हो भन्दा दर्शकबिन, कष्ट निवारण गर्नु भनेको नि के हो भनेदेखि कुल परम्पराका मान्यताहरूलाई स्थापित गर्दै जानु हो। तपाईँ अहिंसाको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ भने अहिंसाको बाटोबाट गर्ने कुल पूजा र साथसाथै अर्को बलिको माध्यमबाट गर्ने कुल पूजा अथवा मन्त्र पाठ गरेर गर्ने कुल पूजा, पूजाका विविध आयामहरू छन्। कुनै पनि पद्धतिबाट तपाईँले कुल पूजा गर्दै हुनुहुन्छ, गोड धुप हालेर
कोइलामा धूप हालेर घिउको धूप हालेर अथवा तपाईँले देवतालाई विभिन्न प्रकारका सामग्रीहरू चढाएर अथवा हवन गरेर अग्निस्थापना विधि अनुसार हवन गरेर बलिको माध्यमबाट अथवा देवी देवतालाई पुकारेर धामी झाँक्रीहरू बोलाएर भैरव भैरवको नृत्य गराएर अथवा लाखे नचाएर अथवा कसरी हुन्छ कुन पद्धति अनुसार तपाईँले गरिदिनुहुन्छ त्यसमा अझै परिष्कृत गरेर कुलका सबै मानिसहरू भेला हुने र आफ्नो कुल मात्र होइन सबै अन्य सबै समुदायलाई भेला गरेर एकत्रित गरेर सामर्थ्य जसलाई कुल परम्परा ऋषिहरूको शक्तिबाट आर्थिक सामर्थ्य छ समृद्धिको यात्रामा अगाडि हुनुहुन्छ समृद्धशाली हुनुहुन्छ भने सम्पूर्ण त्यसको व्यवस्थापन गर्ने दायित्व त्यो कुल परम्पराको मूल व्यक्तिमा जसमा सामर्थ्य छ सामर्थ्यविहीनहरूलाई सामर्थ्य प्रदान गर्ने जो असहज व्यक्तिहरूलाई सहज यात्रामा अगाडि बढाउने यो सारा आयाम हो दर्शकबिन आज हामीले वास्तवमा यो वास्तुशास्त्रमा धेरै दर्शकको यो कुल पूजाको परम्परा यी मान्यताहरूमा केही विषयमा टिप्पणीको अपेक्षा थियो धेरै दर्शकहरूको त्यस कारणले यस विषयमा आज सम्पूर्ण कुल परम्परा र कुल पूजाको मान्यताहरूका विषयमा हामीले चर्चा गऱ्यौँ दर्शकबिन आजको जुन निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आज भन्ने आज्ञा दिनुहोस् हवस् त नमस्कार।